आज हामीहरूसँगै इन्साफको दिन भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ। यस वर्तमान युगमा विश्वका विभिन्न ठाउँहरूमा अनेकन जलवायु प्रकोपहरू र पहिला कहिल्यै नसुनेका विपत्तिहरू दिनहुँ जसो झरिरहेका छन्। यस्ता घटनाहरू देखेर अविश्वासी मानिसहरूले समेत हैन परमेश्वरको इन्साफको दिन नजिक छ कि भनेर आपसमा धेरै कुरा गरिरहेका छन्। यसकारण आज इन्साफको दिन भन्ने शीर्षक अन्तर्गत बाइबलका अगमबाणीहरू एकपटक अध्ययन गर्ने समय लिनेछौँ। संयुक्त राज्य अमेरिका र क्यानाडाको तापक्रम लगभग 50 डिग्री सेल्सियस पुगेको खबर सायद यहाँहरूले समाचार मार्फत सुन्नुभयो होला। अनि शीतलहरका कारण अस्ट्रेलिया नजिकैको दक्षिणी गोलार्ध क्षेत्र पुरै जमेर असाधारण चिसो मौसम छाइरहेको छ। अहिले विश्वका अन्य विभिन्न ठाउँहरूमा पनि यस्ता घटनाहरू धेरै घटिरहेका छन्। चीन, भारत, दक्षिण पूर्वी एसिया गरी विश्वको ठाउँ ठाउँमा अनि कोरियाको ग्रामीण क्षेत्रको खेतीमा असिनाले ठूलो क्षति पुर्याएको खबर सुनिएको थियो। असिना मात्र होइन, पहिला कहिल्यै नगएको बाढी र तेज आँधी आएको थियो। यसअघि एसियामा त्यसरी आँधी आएको खबर खासै सुनिएको थिएन। सन् 2019मा कोरोना महामारी देखा परेसँगै विश्वभर भूकम्पदेखि लिएर ज्वालामुखी विस्फोटनसम्मका धेरै विपत्तिहरू दिनहुँ जसो झरिरहेका छन्। वर्तमान समयमा दिनहुँ जसो झरिरहेका यी विपत्तिहरूद्वारा परमेश्वरले आफ्ना सन्तानहरूलाई अहिलेको युगबारे थाहा दिइरहनु भएको छ। यस्ता घटनाहरू घटेको देख्दा अझ जागा र सचेत भएर 5 बुद्धिमती कन्याहरूले जस्तै विश्वासको यथेष्ट तेल तयार गरी पिता आउनुहुने दिनलाई कुनै शर्म बिना स्वागत गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। आजको प्रवचनको विषय इन्साफको दिन हो। कुनै घटना घट्न अघि पूर्व चेतावनीको रूपमा सधैँ केही चिन्हहरू देखा पर्छन्। इन्साफको दिन आउन अघि पनि विपत्तिका चिन्हहरू देखा पर्नेछन् भनेर येशूज्यूले 2000 वर्ष अघि अगमबाणी गरिदिनुभएका विषयहरू धेरै छन् नि। अगमवक्ताहरूले पनि त्यसबारे धेरै अभिलेखहरू छोडेका छन्। परमेश्वरको इन्साफको दिन नजिक आउँदा हामीले यथेष्ट तेल र बत्ती तयार गर्दै विश्वासभित्र परमेश्वरले आज्ञा गर्नुभएका कुराहरूमध्ये कुन कुरामा म चुकिरहेको छु भनेर आफैलाई सोध्नुपर्छ। पुनः एकपटक आफैलाई फर्केर हेर्दै एकजना पनि नछुटिकन सबैजना स्वर्गमा भव्य स्वागत पाउन सक्ने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दछु। अहिले संयुक्त राज्य अमेरिका र क्यानाडाको तापक्रम 50 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। अस्ट्रेलियाको दक्षिणी गोलार्ध क्षेत्रमा शीतलहरका कारण कठ्याङ्ग्रिने चिसो मौसम छाएको छ। अनि अहिलेसम्म समाधान नभएको उत्तर कोरियाको परमाणु हतियार मामिला र कोरोना महामारी, यस्ता घटनाहरू हामी जिरहेको वर्तमान युगको लागि भनेर एकमुष्ट रूपमा तयार पारिए झैं गरी अहिले विश्वभरि जताततै घटिरहेका छन्। यो अवस्थालाई फेरि एकपटक मनन गर्दै हामी इजकिएल अध्याय 7 मा हेरौं। अध्याय 7 को पद 5 मा हेर्ने हो भने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विपत्तिमाथि विपत्ति, सर्वनाश तमाथि आउँदैछ। अन्त्य आएको छ, अन्त्य आएको छ। त्यो तिमीहरूका विरुद्धमा उठेको छ, त्यो आएको छ। यहाँ अन्त्य भन्नाले संसारको अन्त्य भन्ने अर्थ हो। त्यो तिमीहरूका विरुद्धमा उठेको छ, त्यो आएको छ। देशमा बस्ने तिमीहरूमाथि सत्यनाश आएको छ। बेला आइपुगेको छ, दिन नजिकै छ। पर्वतहरूमा खैला बैला भएको छ, आनन्द त होइन। अब म मेरो क्रोध तँमाथि पोखाउने छु र मेरो रिस तँमाथि खन्याउने छु। तेरो के अनुसार? चाल चलन अनुसार म न्याय गर्नेछु। हामीले यस पृथ्वीमा कस्तो कार्य गर्दै आफ्नो समय बितायौं? हामी के कारणले यस पृथ्वीमा आयौं?
हामीले आफू यस पृथ्वीमा आउनुको कारणबारे यदि बुझेका छौं भने त्यो समस्या समाधानको निम्ति हामीले प्रयत्न गर्नुपर्छ। हामीहरू स्वर्गमा पाप गरी यस पृथ्वीमा धपाइएका पापी आत्माहरू हौं भने यस पृथ्वीमा परमेश्वरको वचनको विरोध गर्दै अनाज्ञाकारी भई जिएको विगतका क्षणहरूप्रति हामीले पश्चाताप गर्नुपर्छ। परमेश्वरले हाम्रो चालचलन अनुसार के गर्नुहुनेछ? न्याय अर्थात् इन्साफ गर्नुहुनेछ। पद 9 मा हेरौं, म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछस् भनिएको छ। परमेश्वरले धर्मी जन र दुष्टहरूलाई छुट्याउनु हुनेछ अनि सबै दुष्टहरूलाई तिनीहरूको दुष्ट कार्य अनुसारै प्रतिफल र दण्ड दिनुहुनेछ भनिएको छ। पद 10 को वचन हेर्ने हो भने त्यो दिन यही छ, त्यो आएको छ, तेरो सर्वनाश निस्केर आएको छ, लट्ठीको कोपिला लागेको छ, अहंकारको फूल फुलेको छ, उपद्रव बढेर दुष्टतालाई दण्ड दिने लट्ठी तुल्य भएको छ। तिनीहरू मध्येको कुनै पनि मानिस छोडिने छैन, कुनै धन सम्पत्ति, कुनै बहुमूल्य चीज छोडिने छैन। बेला आएको छ, दिन आइपुग्यो, किन्नेले आनन्द नगरोस्, बेच्नेले शोक नगरोस्, किनकि क्रोध तिनीहरू जम्मै भिडमाथि परेको छ भनिएको छ। विपत्तिहरू मध्ये यो चाहिँ कसैले पहिला देखे जस्तो विपत्ति नभएर साँच्चै एकदमै असाधारण विपत्ति हुनेछ। बाइबलको एउटा अनुवादमा पहिला एकपटक पनि नदेखेको विपत्ति भनिएको छ भने अर्को अनुवादमा पहिला कहिल्यै नझरेको विपत्ति भनिएको छ। मैले विश्वका विभिन्न ठाउँहरूमा कोरोनाको डेल्टा भेरिएन्ट र अर्को नयाँ भेरिएन्ट अझ संक्रामक बनेको र त्यो मूल भाइरस भन्दा अझ छिटो फैलिरहेको खबर सुने। विगतमा यस्ता महामारीहरू फैलिँदाखेरि त्यो हिउँदमा मात्र सक्रिय रहन्थ्यो, वसन्त लागेपछि त्यो फेरि हराइहाल्थ्यो। तर अहिले त यो वसन्त, ग्रीष्म, शरद र हिउँद गरी चारैवटा ऋतुभरि सक्रिय बन्दै गइरहेको छ नि। कोरोना महामारी सन् 2019 को हिउँदतिर सुरु भएको थियो। हामीले यो हिउँदभरि मात्र रहेर कम भइहाल्छ भन्दै वसन्तयामलाई पर्खियौं। 3 महिनापछि यो केही हदसम्म कम हुनेछ भनेर हामीले अपेक्षा गरेका थियौं। तर वसन्तयाम नजिकिएसँगै यो झन सक्रिय बन्यो। हामीले ग्रीष्मयामसम्म त सबै भाइरसहरू मर्नेछन् भन्ठानेका थियौं, तर ग्रीष्मयाममा पनि यो सक्रिय बन्यो। शरदमा यो कम हुनेछ भनेका थियौं, तर शरदमा पनि यो झन सक्रिय बन्यो। हिउँद त झन भाइरसको मौसम भएकोले यो मौसममा यो एकदमै सक्रिय बन्छ। यसरी धेरै समय बितिसकेको छ अनि बारम्बार यसको रूप परिवर्तन भइरहेको छ। डेल्टा भेरिएन्ट लगायतका अज्ञात भेरिएन्टहरू लगातार देखा परिरहेकोले वर्तमान अवस्थाप्रति हामीहरू ढुक्क हुन सकिरहेका छैनौं। असाधारण विपत्ति, पहिला एकपटक पनि नसुनेका विपत्तिहरू हाम्रो वरिपरि झर्दाखेरि परमेश्वरले दुष्टहरूलाई इन्साफ गर्नुहुनेछ, दण्ड दिनुहुनेछ भनेर भनिएको छ। येशूजुले 2000 वर्ष अघि यो पृथ्वीमा आउनु भएर यसबारे चेतावनी दिनुभएको दृश्य छ। हामी मत्ती अध्याय 24 को पद 7 मा सँगै हेरौं। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। यहाँ हेर्दा विपत्तिलाई प्रसव वेदनासँग तुलना गरेर वर्णन गरिएको छ। पद 3 देखि लगातार हेरौं। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँका आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईको आगमन? उनीहरूले सबैभन्दा पहिला उहाँको आगमन बारे सोधे। अनि उनीहरूको दोस्रो प्रश्न के थियो? र यस युगका अन्त्यको चिन्ह के हुनेछ? संसारको अन्त्यको चिन्ह के हुनेछ भनेर चेलाहरूले येशूजुलाई सोधे। येशूजुले यस्तो जवाब दिनुभयो, जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो।
परमेश्वरको इन्साफको दिन नजिक आउँदा हामीले अहिलेसम्म एकपटक पनि नसुनेका असाधारण घटनाहरू हाम्रो वरिपरि धेरै घट्नेछन् भनेर येशूजुले भन्न खोज्नु भएको हो। हिजो आज त्यस्ता धेरै घटनाहरू घटिरहेका छन्। क्यानाडाको नजिकै संयुक्त राज्य अमेरिकाको उत्तरी क्षेत्रहरूको तापक्रम दैनिक जसो 50 डिग्री सेल्सियस पुग्दैछ। यी क्षेत्रहरू कोरियाभन्दा धेरै उच्च अक्षांशमा अवस्थित छन्। यी देशहरू उत्तरमा अवस्थित भए तापनि त्यहाँको तापक्रम दिनहौ जसो 50 डिग्री सेल्सियस नाघेर धेरै मानिसहरू हताहत भइरहेका छन्। हामीले पहिला एकपटक पनि अनुभव नगरेको जलवायुको अनुभव गरिरहेका छौं। के यी सबै घटनाहरू संयोगवश घटिरहेका होलान् त? लुका अध्याय 21 को पद 9 मा हेरौं। यस्ता घटनाहरू घट्दै पछि मानिसहरू ख्रिस्टियनहरूले भन्ने गरेको डुम्सडे वा इन्साफको दिन नजिक आइरहेको त छैन भन्ने गर्छन्। परमेश्वरलाई विश्वास नगर्ने मानिसहरूले समेत अहिले त्यसो भनिरहेका छन्। लुका अध्याय 21 को पद 9 मा हेर्ने हो भने, तिमीहरूले जब युद्धहरू र खैला बैलाका कुराहरू सुन्नेछौ तब भयभीत नहो, किनभने पहिले यी घटनाहरू हुनै पर्छ, तर अन्त्य चाहिँ तुरुन्तै हुने छैन। तब उहाँले तिनीहरूलाई भन्नुभयो, राष्ट्र राष्ट्रका विरुद्धमा र राज्य राज्यको विरुद्धमा उठ्नेछ, भयंकर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्। महामारीलाई अर्को शब्दमा संक्रामक रोग भन्न सकिन्छ। कोरोना र कलेरा जस्ता रोगहरूलाई संक्रामक रोगको रूपमा लिन सकिन्छ। भयंकर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयंकर आतंक हुनेछन् अनि आकाशबाट ठूला ठूला चिन्हहरू हुनेछन् भनिएको छ। 2000 वर्ष अघि येशूजुलाई यस्ता प्रश्नहरू सोधियो, यो संसारको अन्त्य हुँदा कस्ता चिन्हहरू देखा पर्नेछन् अनि हामीले परमेश्वरको इन्साफको दिन नजिक आएको कुरा कसरी थाहा पाउन सक्छौं? कस्ता चिन्हहरूद्वारा इन्साफको दिन नजिक छ भनेर जान्न सकिन्छ? त्यसरी सोधिदा येशूजुले महामारीको विषयलाई पनि उल्लेख गर्नुभयो। यो चाहिँ हामीले पहिला बुझिरहेको जस्तो महामारी होइन। हामीले अहिले सामना गरिरहेको कोरोना महामारी बारे कसैलाई पनि थाहा नभएकोले नै त्यस विरुद्धको खोप बनाउन 1 वर्षभन्दा बढी लाग्यो। त्यस्तो महामारी पहिला कहिल्यै नफैलिएकोले पुरै विश्व त्यस विरुद्धको खोप बनाएर त्यसलाई निर्मूल पार्न एकजुट भएका छन्। यद्यपि ती सम्पूर्ण प्रयत्नको बावजुद डेल्टा भन्ने अर्को भेरिएन्ट फेरि देखा पर्यो। यस्ता घटनाहरू ठाउँ ठाउँमा घट्नेछन् भनेर लेखिएको छ अनि लुका अध्याय 21 मा संसारका सबै मानिसहरू माझ यस्ता घटनाहरू एकपछि अर्को गर्दै देखा पर्नेछन् भनिएको छ। लगातार पद 26 देखि हेरौं। संसारमा हुन आउने घटनाहरूको आशंकाले मानिसहरू मूर्छा पर्नेछन्, किनकि आकाशका शक्तिहरू डगमगाउनेछन्। त्यसपछि मानिसको पुत्रलाई शक्ति र महामहिमासँग बादलमा आइरहेको तिनीहरूले देख्नेछन्। जब यी कुरा हुन थाल्छन् तब खडा हो र आफ्नो शिर माथि उठाओ, किनभने तिमीहरूको उद्धार नजिकै आइरहेछ भनिएको छ। अहिले संसारको इन्साफको दिन नजिक आइरहेको बेला परमेश्वरको सत्यताभित्र रहेका मानिसहरू चाहिँ मुक्तिको दिनको नजिक गइरहेका छन्। पद 34 मा हेरौं। तर तिमीहरू आफ्नो विषयमा होशियार रहौ, नत्रता भोगविलास, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैं आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ भनिएको छ। सारा पृथ्वीमा बास गर्ने मानिसहरूले चुनौतीको रूपमा लिएको र अहिले एकैचोटि सामना गर्दै एकपछि अर्को गर्दै कठिनाई भोगिरहेको समय नै यो कोरोना महामारीको समय होइन र? सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ। पद 36 मा हेरौं। त्यसो भए हामीले कसो गर्नुपर्छ होला? तर आइपर्ने यी सबै कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन समर्थ हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहौ भनिएको छ। हामीले यसलाई स्वास्थ्य जगतमा देखा परेका रोगहरू मध्येको एक हो भनेर हलुका रूपले लिने कि अथवा
परमेश्वरले गर्नुभएको अगमबाणी पूरा भइरहेको छ भनेर स्वीकार्ने। पूरा भइरहेको छ भन्नाले परमेश्वरको मुक्तिको दिन नजिक आइरहेको छ भन्ने अर्थ हो। इन्साफको दिन नजिक आइरहेको के स्पष्ट देख्न सकिँदैन र? यशाया अध्याय 46 मा एकपटक हेरौं। पद 10 मा हेर्ने हो भने आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु। पूर्वबाट म शिकारी पन्छी बोलाउँछु र टाढा देशबाट मेरो अभिप्राय पूरा गर्न म एकजना मानिसलाई बोलाउँछु। मैले जे भनेको छु त्यो म गर्नेछु। मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु भनिएको छ। परमेश्वरले जे भन्नुभएको छ त्यो पूरा गर्नुहुनेछ। जे योजना बनाउनु भएको छ त्यो पूरा गर्नु नै हुनेछ भनेर भन्नुभएको छ। परमेश्वरले 2000 वर्ष अघि नै वचन दिइसक्नु भएको छ नि। ठाउँ ठाउँमा अनिकाल, भूकम्प र महामारी हुनेछन्। सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ भनेर परमेश्वरले पहिल्यै हामीलाई थाहा दिइसक्नु भएको छ। कहाँ र कहिले यस्ता घटनाहरू हुनेछन् होला? मुक्तिको दिन नजिक आउँदा परमेश्वरले यस्ता यस्ता संकेतहरू पठाउनुहुनेछ भनिएको छ। पहिला पनि त महामारी र भूकम्प थिएन र भनेर कसैले सोध्न सक्लान्। परमेश्वरले इजिकेल अध्याय 7 मा जवाब दिनुभएको छ। पहिला एकपटक पनि नभएका, नसुनेका घटनाहरू घट्नेछन् भनेर हामीलाई जागृत गराउनु भएको छ। आज माताले आशिषको प्रार्थनामा भन्नुभए जस्तै 10 कन्याको दृष्टान्तका 5 बुद्धिमती कन्याहरू जस्तै विश्वासको तयारी गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। संसारले यस्ता सबै घटनाहरूलाई स्वास्थ्यको दृष्टिकोणले हेरे तापनि हामीले चाहिँ वर्तमान युगलाई अगमबाणीको दृष्टिकोणले हेर्नुपर्छ नि, होइन र? परमेश्वरले आदिदेखि अन्तसम्मका कुराहरूलाई हेर्नु भएर यो संसारलाई सञ्चालन गर्नुहुन्छ भनिएकोले इन्साफको अन्त्यमा कस्तो घटना घट्नेछ भन्ने विषयमा दोस्रो पत्रुस अध्याय 3 को पद 10 मा सँगै हेरौं। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाज साथ बिति जानेछ। विश्वास गर्ने मानिसहरूले यो इन्साफको दिन चाँडै आइरहेको कुरालाई महसुस गर्नेछन्। यद्यपि विश्वास नगर्ने मानिसहरूले भने यसरी सोच्नेछन्, यो चाँडै बितेर जानेछ। स्वास्थ्य विज्ञानको धेरै विकास भएकोले त्यसले यो रोगलाई पनि निर्मूल पार्नेछ। सम्पूर्ण घटनाहरूलाई सधैँ भइरहेको कुरा त हो भन्ठान्ने मानिसहरूको लागि त्यो दिन चोर जस्तै एक्कासी आउनु बाहेक अर्को विकल्प हुने छैन। पद 10 मा फेरि हेरौं। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाज साथ बिति जानेछ। तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौं, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू के हुन प्रयत्न गर भनिएको छ त? दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर भनिएको छ। हामीले यी अगमबाणीहरूलाई जति महसुस गर्छौं त्यति नै जागा भएर हामीले यसरी सोच्नुपर्छ, के म परमेश्वरमा सही र दृढ विश्वास लिँदै दिनहुँ पवित्र र भक्तिको जीवन जिरहेको छु त? आजको दिनलाई मैले के को निम्ति लगानी गर्दैछु? परमेश्वरले हामीले सक्दो प्रयत्न गर्नुपर्ने कुरामा पनि जोड दिनुभएको छ। परमेश्वरको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर भन्नुभएको छ। येशूजुले तिमीहरू पनि जब यी कुरा भइरहेका देख्छौ सबै समय प्रार्थना गर्दै जागा रहो भन्नुभए जस्तै वचन हो। प्रयोग गरिएका शब्दहरू फरक फरक भए पनि दुवैको अर्थ उस्तै हो। कसैले
धेरै मानिसहरूले खोप लगाएकाले अब सबै ठिक हुनेछ भनेर सोच्न सक्लान्। ठिक हुनेछ भन्ठानेका मानिसहरू स्वयं भाइरसबाट संक्रमित भए। हुन त खोप लगाउनु पनि एकदमै महत्त्वपूर्ण छ, तर खोपबारे सोच्नुभन्दा अगाडि सारा पृथ्वीमा किन यस्ता घटनाहरू घटिरहेका छन् भन्नेतर्फ हामीले सोच्नुपर्छ। यी अवस्थाहरूलाई अगमबाणीको दृष्टिकोणबाट हेर्नुपर्छ होला कि स्वास्थ्यको दृष्टिकोणबाट त? स्वास्थ्यको दृष्टिकोणले मात्र हेर्ने मानिसले अगमबाणीको दृष्टिकोणको उपहास गर्न पनि सक्छ। यद्यपि हामीहरू परमेश्वरलाई विश्वास गर्छौं। ती सबै परमेश्वरले भन्नुभएका अगमबाणीहरू हुन्। आदिदेखि अन्तसम्मका कुराहरूलाई हेर्नु भएर दिनुभएका वचनहरू हुन्। यो पृथ्वी परमेश्वरको अन्तिम इन्साफमा परेर आगोद्वारा नष्ट हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। हामीले बाइबल र परमेश्वरको वचनमा रहँदै सम्पूर्ण घटनाहरूलाई अगमबाणीको दृष्टिकोणबाट हेर्नुपर्छ। परमेश्वरले आदिदेखि अन्तसम्मका कुराहरूलाई हेर्नु भएर पृथ्वी आगोको निम्ति साँची राखिएको छ भनेर अगमबाणी गर्नुभएको छ भने निश्चय नै आगोद्वारा पृथ्वीको इन्साफ हुनेछ भन्ने कुरा हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले यी सबै कुराहरू जुन तरिकाहरूद्वारा भए पनि पूरा गरेरै छाड्नुहुनेछ। प्रकाशको पुस्तकमा हेर्ने हो भने मानिसहरूलाई अग्निले डढाउने अनुमति सूर्यलाई दिइयो भनेर लेखिएको छ नि। बाइबलका वचनहरू समय भएपछि एक एक गर्दै हाम्रो आँखा अघि पूरा हुन थालेका छन्। त्यसरी पूरा भइरहेको देखेर पनि हामीहरू सचेत नरहने अनि इन्साफको दिनको निम्ति कुनै तयारी नै नगरी अगमबाणीहरूलाई विश्वास नगर्ने मानिसहरू जस्तै जिउने गर्नु हुँदैन। अनन्तको स्वर्ग हाम्रो आँखा अघि आइसकेकोले हामी अझ सचेत र जागा रहौं अनि परमेश्वरको दृष्टिमा खोट र दाग नभएको विश्वास लिन सक्ने गरी परिश्रम साथ प्रार्थना गर्दै पितामाताको वचनलाई अनुग्रहात्मक रूपले पछ्याउन जान्ने यहाँहरू र म जसरी पनि हुन सकौं। उपदेशक अध्याय 3 को एउटा वचन अझ हेरौं। पद 17 मा हेर्ने हो भने मैले आफ्नो मनमा विचार गरेँ, परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनु हुनेछ, किनकि हरेक कार्यको समय हुनेछ र हरेक कामको समय हुनेछ भनिएको छ। परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनु हुनेछ, किनकि हरेक कार्यको समय हुनेछ र हरेक कामको समय हुनेछ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, विगतमा परिश्रम साथ प्रचार गरेको क्षण याद आउँछ नि? सियोनका परिवारहरूसँगै स्वतन्त्र रूपले भेला भएर परिश्रम साथ परमेश्वरको वचन अध्ययन गरेको क्षण याद आउँछ नि? हरेक कार्यको समय छ अनि समय बितेपछि त्यसलाई फर्काउन सकिँदैन। मैले थोरै अझ परिश्रम गरेको भए हुन्थ्यो भन्ने सोचाइ आउँछ होला। यदि महामारी समाप्त नै भएन अनि मानिसहरूलाई भेट्न नपाउँदै अन्त्यको दिन आयो भने कसो गर्ने? सुसमाचार प्रचार नगरेको समय हाम्रो निम्ति कति निराशा र पछुतोजनक क्षण बन्छ होला। अहिले घटिरहेका घटनाहरूलाई नियालेर हेर्ने हो भने परमेश्वरले धर्मी र दुष्ट दुवैलाई इन्साफमा ल्याउनु हुने दिन नजिकै आइसकेको छ भन्ने कुरा महसुस गर्न सकिन्छ। उपदेशक अध्याय 12 को पद 13 देखि लगातार हेरौं। अब सबै कुरा सुनिएका छन् र कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। यहाँ सारा कर्तव्यले मानिसहरूले अहिले यो क्षणमा सोच्ने कुरा, लिने निर्णय, गर्ने कार्यहरू, मुखबाट निकाल्ने बोली इत्यादिलाई जनाउँछ। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको के गर्नुहुनेछ? न्याय परमेश्वरले गर्नुहुनेछ भनिएको छ। हामीले अरू कसैलाई थाहा नभएकोले गर्दा भइहाल्छ नि भनेर सोच्नु हुँदैन। बरु परमेश्वरले हामीलाई हेर्नुहुँदा सही छन् भनेर मान्यता पाउन सक्ने बाटोमा हिँड्ने यहाँहरू र म जसरी पनि हुनुपर्छ। उपदेशक अध्याय 11 को पद 9 मा हेरौं।
ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी होऊ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ भनिएको छ। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी होऊ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ भनिएको छ। प्रत्येक मानिसले आफूले गरेको काम अनुसार इन्साफ पाउनेछ भन्नुभएको वचन अनुसारै हुनेछ। हामीहरू कुनै कारण बिना यस पृथ्वीमा जन्मिएका होइनौं। स्वर्गमा पाप गरी यस पृथ्वीमा धपाइएका हामीहरूको विगतको इतिहास छ। त्यसो भए यस पृथ्वीमा हामीले कसो गर्नुपर्छ होला? परमेश्वर हाम्रो पापको सट्टा बलि हुनुभयो अनि उहाँले हाम्रो निम्ति स्वर्ग फर्किजाने महिमित मार्ग खोलिदिनुभयो। त्यसो भए के हामीहरू परमेश्वरको अगमबाणी पनि नबुझी, स्वर्गको आशा पनि नलिई संसारका मानिसहरू जस्तै जिउँदै उनीहरू सँगसँगै बहँदै जानुहुन्छ होला त? अथवा आफ्नो विगतलाई जानेर यस पृथ्वीमा आउनुको कारणबारे बुझेको मानिसको रूपमा यस पृथ्वीमा पश्चातापी जीवन, परमेश्वरको वचनमा आज्ञाकारी हुने जीवन जिउँदै स्वर्ग फर्कने बाटोमा सही तरिकाले हिँड्नुपर्छ होला। संसारका मानिसहरू स्वर्गको लक्ष्य बिना जीवन बिताउँछन्। त्यसकारण पृथ्वी छोड्ने समय आउँदाखेरि तिनीहरू आफ्नो जीवनप्रति अझ अल्लमल्ल पर्छन्। उमेर ढल्किँदै जाँदा तिनीहरू कसो गर्ने भनेर अनभिज्ञ हुन्छन्। यो संसार छोड्ने बेला नजिक आएको तिनीहरूले निश्चय चाल पाउँछन्, किनभने समय बित्दै जाँदा अब उसको शरीर र स्वास्थ्य अवस्था जवान छला जस्तो रहँदैन। अगाडि कसरी जिउने भन्ने पत्तो नपाई भौतारिने अवस्थाहरू सृजना भएको साँच्चै धेरै देख्न सकिन्छ। यद्यपि हामीहरू चाहिँ यस पृथ्वीमा आउनुको कारण थाहा पाएका अनि भविष्यमा कहाँ जानुपर्छ भन्ने कुरा थाहा पाएका मानिसहरू हौं। यसै कारण थाहा नपाई जिरहेका मानिसहरूलाई पछ्याउँदै हामीहरू तिनीहरू जस्तै जिउनु हुँदैन। बरु तिनीहरूलाई सिकाउँदै सही तरिकाले डोर्याउँदै एकसाथ स्वर्ग प्रवेश गर्न सक्ने यहाँहरू र म हुनुपर्छ। लुका अध्याय 12 फेरि एकपटक हेरौं। अध्याय 12 पद 54 उहाँले भिडलाई पनि भन्नुभयो, तिमीहरू पश्चिमतिर बादल उड्दै गरेको देखेर झट्टै भन्दछौ, पानी पर्ने रहेछ, र त्यसै हुन्छ। जब दक्षिणी बतास चल्छ तब तिमीहरू भन्छौ, गर्मी हुनेछ, र त्यसै हुन्छ। एक कपटी हो, तिमीहरू आकाश र पृथ्वीका लक्षणहरू बताइदिन सक्छौ, तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? कुन कुरा ठिक हो भनेर तिमीहरू आफै किन निर्णय गर्दैनौ भनिएको छ। यहाँहरू र मैले पनि आज परमेश्वरले लुकाको सुसमाचार मार्फत दिनुभएको यो वचनमा ध्यान दिनुपर्छ। तर वर्तमान समयको अर्थ लाउन किन जान्दैनौ? कोरोना महामारीको मात्र अन्त्य भयो भने सबै अवस्था पहिला जस्तै सामान्य बन्नेछ भनेर हामीले सोच्नु हुँदैन। यी घटनाहरू किन घटिरहेका छन् भनेर हामीले महसुस गर्नुपर्छ। अगमबाणीलाई हेर्दा यस संसारको इन्साफको दिन नजिक आउँदा देखा पर्ने चिन्हहरू मध्येको एउटा नै पहिला एकपटक पनि नसुनेको महामारी, संक्रामक रोग हो। महामारीले सारा संसारलाई प्रहार गरेर सबै मानिसहरूमाथि त्यो झरेको देखेर पनि हामीले वर्तमान समय कस्तो समय हो भनेर अर्थ लगाउन जानेनौं भने परमेश्वर दुखित बन्नुहुनेछ। सन् 2019 को नोभेम्बर र डिसेम्बर महिनाभन्दा अगाडि कोरोना महामारी फैलनेछ भनेर कसैले पनि सोचेको थिएन। यो रोग एक्कासी हाम्रो दैनिक जीवनमा प्रवेश गरेर सारा संसारभरि फैलिन थाल्यो। सारा संसारभरि कोरोना महामारी फैलिएर अहिले त्यसबाट संक्रमित नभएको देश नै छैन। यसकारण हामीहरू अझ परिश्रम साथ परमेश्वरको वचन अध्ययन गर्दै पिता र माताको शिक्षामा अझ ध्यान दियौं। स्वर्ग जानको निम्ति हामीले तयारी गर्नुपर्ने कुराहरू के छन् होला? सधैँ त्यसबारे सोच्न जान्ने हामीहरू हुनुपर्छ। परमेश्वरले त्यो अन्तिम क्षण एक्कासी आउनेछ भन्नुभएको छ।
त्यो अचानक आउनेछ। परमेश्वरले त्यो क्षण अचानक आउनेछ भनेर भन्नुभएकोले हामीहरू परमेश्वरको अगाडि अझ दृढतापूर्वक खडा हुन सक्नको निम्ति विश्वास दह्रो बनाउन एकअर्कालाई सहयोग गरौं। कोरोना महामारीका कारण आर्थिक समस्या, जीविकोपार्जन समस्या इत्यादि समस्याहरू भए पनि यी सबै कुराहरू स्वर्ग साँच्चै नजिक छ भनेर महसुस गराउने चिन्हहरू हुन् भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। परमेश्वरको अगाडि दृढतापूर्वक खडा हुने विश्वास लिन सक्नको निम्ति अझ परिश्रम गर्न यहाँहरूलाई पुनः एकपटक अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।